विद्यार्थी भाइ बहिनीहरू, रेडियो ट्युसन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस रेडियो ट्युसन कक्षा हामीले सिद्धार्थ मावि, भुटनदेवी मावि, आधुनिक राष्ट्रिय मावि, बालज्योति मावि, ज्ञानदा मावि र त्रिभुवन माविसँगको सहकार्यमा हेटौँडा एफएमले उत्पादन गरेका हौँ। आउनुहोस् सुरु गरौँ आजको रेडियो ट्युसन कक्षा। भाइ बहिनीहरू, हिजो जस्तै आज पनि म फेरि उपस्थित भइसकेको छु उही भाइ बहिनीहरूको शिक्षक माधव खतिवडा, श्री सिद्धार्थ माध्यमिक विद्यालय हेटौँडा 2 बाट। अब आज हामी दोस्रो पाठमा प्रवेश गर्दैछौँ। हाम्रो पहिलो पाठमा 5औं घन्टी लगाएर 5 दिनसम्म लगाएर हामीले सामान्यतया पुरा गरिसकेका छौँ भने आज हामी दोस्रो पाठमा प्रवेश गर्दैछौँ र हाम्रो यो 6औं सत्र चलिरहेको छ। अब दोस्रो पाठमा प्रवेश गर्दाखेरि हाम्रो विधाहरू पनि पाठै पछि फरक पर्ने भएकोले योभन्दा पहिला हामीले कथा विधामा रहेर छलफल गऱ्यौँ, जुन लोककथा थियो भने आज हामी कविताको सेरोफेरोमा छलफल गर्ने जमर्को गरिरहेका छौँ। र एउटा कुरो के रह्यो भने अहिलेको परिवेशमा कतिपय ठाउँमा अब पढाउने होइन सिकाउने भन्ने जुन कुरो अगाडि आइरहेको छ र मलाई पनि यो ठिकै हो जस्तो लाग्न थालेको छ। र त्यसैले पढाउने भनेको के, सिकाउने भनेको के भन्दा पढाउने भनेको किताबमा भएका कुरालाई कण्ठस्थ गराउने, गरेन भनेदेखि दण्ड सजाय दिने, जसरी पनि किताबका कुरालाई कण्ठ गर्न लगाउने, किताबमा जे छ हुबहु चाहिँ लेख्न लगाउने हाम्रो चलन थियो र कतिपय त्यो बाँकी पनि छँदैछ। र त्यसले सकारात्मक परिवर्तन ल्याएन भन्ने गुनासो अहिले धेरै आयो। जस्तै उदाहरणको लागि हामी कुनै कथा पढाउँछौँ, कथा पढाइसकेपछि त्यो कथालाई मात्रै भाइ बहिनीहरूले बुझेर त्यो पाठ सार्थक भएन भन्ने जुन सोच आएको छ त्योसँग म पनि सहमत छु। त्यो कथा पढेर त्यसको सेरोफेरो मात्रै होइन, हामीसँग व्यवहारिक सिप के हुनु पर्यो भने कथा पढिसकेपछि त्यस्तै कुनै अर्को कथा लेख्न सक्ने सिप हामीमा सृजनात्मक सिपको विकास हुनु पर्यो। त्यसलाई चाहिँ हामी सिकाइ भन्दा रहेछौँ। र जस्तै आज हामी कविता पढ्दैछौँ, कविता पढ्दै गर्दाखेरि कविता पढिसकेपछि हाम्रो उद्देश्य के हो त भन्दा त्यो कविताको भाव के हो, त्यसको मूल सन्देश के हो भन्ने पाटो छँदैछ र त्यसलाई छाडेर हामीले के गर्नुपर्ने रहेछ भन्दा कविता अन्त्य गरिसकेपछि सृजनात्मक अभ्यासमा गएर हामीले एउटा कविता लेख्न सक्ने क्षमता अभिवृद्धि गरेनौँ भने हामीले पढाएको पनि खेर गयो, भाइ बहिनीहरूले पढेको पनि खेर गयो। कसैले गएर सोधे कुन पाठ पढ्यौ भन्दा मैले चाहिँ दुवसु छेत्रीको यात्रा सुरु गरौँ भन्ने कविता पढेँ भनेर भाइ बहिनीहरूले भन्यो र ती मित्रहरूले सोध्नुभयो, ल त्यसो भए तिमीलाई कुनै एउटा कविता लेख्न आउँछ भनेर प्रश्न गर्नुभयो भने हामीसँग जवाफ छैन। त्यसैले गर्दा अब यस्तो निरुत्तर हुन भएन। हामी चाहिँ कुनै हामीले कविता पढ्यौँ अथवा कथा पढ्यौँ भनेदेखि म गर्न सक्छु, म कथा लेख्न सक्छु, म कविता लेख्न सक्छु भन्ने मनोबल हामीमा वृद्धि हुनु पर्यो र त्यो सृजनात्मक क्षमता पनि अनिवार्य रूपमा हुनु पर्यो। त्यसैले आज त्यसो भए कविता के हो भन्ने बारेमा म अलिकति अगाडि बढ्न चाहेँ। अब यो कवितालाई हामीले धेरै पहिलादेखि रुचाउँदै आएको, साहित्यले रुचाउँदै आएको विषय मानिन्छ। पहिला पहिला साहित्य भनेकै कविता हो र कविता भनेकै ज्ञानात्मक हुन्छ भन्ने धारणामा हाम्रो समाज धेरै गुज्रियो। पूर्वीय दर्शनले पनि त्यही भन्दै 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 आयो र पछि जब गोपाल प्रसाद रिमालको पालामा आइपुगेपछि होइन रहेछ, कविता पद्य मात्रै हुँदो रहेछ, गद्यमा पनि कविता लेख्न सकिँदो रहेछ भन्ने कुरो गोपाल प्रसाद रिमालबाट सुरुवात भयो। र सुरुवात भइसकेपछि अब हामी कवितामा पनि गद्य र पद्य भनेर छुट्याउन थाल्यौँ, वर्गीकरण गर्न थाल्यौँ।
भाइ बहिनीहरूलाई थाहा छ गेयात्मक भनेको लय हालेर गाउन मिल्नेलाई पद्य, सरासर पढ्नेलाई गद्य भनिन्छ। जस्तै हाम्रो कथाहरू निबन्धहरू गद्य हुन् भने कविताहरू स्वर लय मिलाएर पढ्न सकिन्छ भने त्यसलाई हामीले पद्य भन्छौँ। र त्यसै गरी कवितामा पनि गद्य र पद्य भनेर गोपाल प्रसाद रिमालको पालादेखि गद्य कविताको सुरुवात भएको भनेर हामीले साहित्यिक इतिहासहरूमा पढ्न पाउँछौँ। र अब त्यहाँ के भयो त भन्दा कतै कतै गद्य कवितालाई पोथी गद्य भनेर अर्थ्याएको पनि पाइन्छ। अब अरू छन्द कवितामा चाहिँ आफ्ना नियमअनुसार जानुपर्ने हुन्छ, तर गद्य कवितामा आन्तरिक लय, सामान्यतया आन्तरिक लय र सामान्यतया अनुप्रासहरू मिलेको मात्रै भए पनि त्यसलाई चाहिँ भाव आयो भने त्यो गद्य कविता हो भनेर हामी भन्ने गर्छौँ। र त्यसै गरी अब जुन हामीले यहाँ अहिले प्रस्तुत गर्न गइरहेका छौँ, भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो, यसमा एउटै हरफमा बराबर अक्षर पनि छैन, ह्रस्व दीर्घ मिलेका पनि छैनन्। त्यसैले यो जुन अहिले हामीले पढ्न लागेको यात्रा सुरु गरौँ भन्ने कविता चाहिँ गद्य कविता हो। यसमा आन्तरिक लय मात्रै हुन्छन् सामान्यतया। अब त्यसपछि यो यसरी कवितालाई दुई भागमा विभाजन गरिसकेपछि यसका आधारमा हामी कविता बनाउन सक्छौँ। र यो पद्य कविता जुन छ, पद्य कविताको इतिहास धेरै पुरानो छ, अहिले सबै भनिरहन आवश्यक यहाँ रहेन। र त्यसभित्र विभिन्न प्रकारका छन्दहरू हुन्छन् पद्य कविताभित्र। जस्तै वार्णिक छन्द भन्ने हुन्छ, मात्रिक छन्द भन्ने हुन्छ, लोक छन्द भन्ने हुन्छ। यिनीहरूका आफ्ना नियम छन्, यो पद्य कविता अन्तर्गत रहेको छ। भने गद्य कविता अन्तर्गत चाहिँ हामी सजिलै जुनसुकै विषयवस्तुलाई पनि जुनसुकै मान्छेले पनि सजिलैसँग त्यसलाई चाहिँ अलिकति आन्तरिक हिसाबले केही कुराहरू सामान्य मिलाएर वर्णन बयान गरेर कविताको रूप दिन सक्छौँ। र यसरी हामीले दुई भागमा यसलाई बाँडेको पाउँछौँ। अब त्यति भन्दा भन्दै गद्य कवितामा सामान्यतया आन्तरिक लय र अनुप्रासको प्रयास गरिन्छ भनेर मैले भने। अनुप्रास भनेको भाइ बहिनीहरूलाई अलिक गाह्रो नै होला। अनुप्रास भनेको उस्तै उस्तै, जस्तो जहाँ भयो भने तहाँ, यहाँ भयो भने वहाँ जस्ता उस्तै उस्तै स्वर मिलेका शब्दहरू प्रायः हामी प्रयोग गर्छौँ। अन्तिमतिर अथवा सुरुतिर आवश्यकता अनुसारका प्रयोग गर्छौँ। अनुप्रास मिल्दाखेरि त्यसलाई अलिकति सुन्नमा चाहिँ राम्रो लाग्छ र त्यो गद्य कवितामा पनि हामीले प्रयोग गर्न सक्छौँ। अब त्यसो हो भनेदेखि गद्य कविता लेख्न कतिको गाह्रो छ त भन्दा मलाई त लाग्छ गद्य कविता लेख्न धेरै सजिलो नै होला। यसका लागि जुनसुकै पनि साहित्यिक रचना गर्नको लागि हामीसँग शब्द भण्डार असाध्यै चाहिन्छ। शब्द भण्डार भएन भने हामी यी कुराहरू गर्न सक्दैनौँ, किनकि हामी 9 कक्षाको कुरो गरिरहेको हुनाले शब्द भण्डार भनेर मैले एकैचोटि प्रस्तुत गरेँ। यसमा मैले धेरै भन्नु पर्दैन, भाइ बहिनीहरू बुझ्न सक्नुहुन्छ। र यो उदाहरणको लागि केही पनि छैन। सामान्यतया हामी अहिले बसेर अध्ययन गरिरहेछौँ। यही अध्ययन गरिरहेकै क्रममा पनि हामी यसो दायाँ बायाँ हेरेर, हाम्रो कोठामा हेरेर, घरमा हेरेर त्यसलाई अनुमान गरेर एउटा कविता बनाइदिन सक्छौँ। जस्तो उदाहरणको लागि आज कविताको बारेमा पढ्न पाइयो, किताबको परिचय पाइयो, मलाई पनि कविताप्रति चासो बढ्न थाल्यो, गद्य पद्य कविता लेख्न मन लाग्यो। बनाइदेऊ, एउटा सामान्य कविता भइहाल्यो। यसमा हामी ठुलो कवि खोज्न पनि परेन। हो, तिमीहरू पढ्न बसेका रहेछौ, यसले भाव बुझायो, कविताप्रति जागरुकता देखायो र आफूलाई कविता लेख्न मन लागेको कुरो यसले बुझायो। र यसै गरी हामीले चाहिँ धेरै कुराहरू सिक्दै जान सक्छौँ। र अर्को एउटा कुरो चाहिँ के हो भने मैले अघि नै सुरुमा भनिसकेँ भाइ बहिनीहरू, अहिले हाम्रो पढाइको भन्दा सिकाइको चासो बढी भएको हुनाले सिक्नको लागि के चाहियो त भने सुन्न त मजा आउँछ। अब अहिले 2-3 वर्ष यता लेटर ग्रेडिङमा हाम्रो चाहिँ नम्बर गणना हुने भयो, नत्र त्योभन्दा पहिला हाम्रो 32 अङ्क आएपछि उत्तीर्ण हुन्थ्यौँ। भन्नुको अर्थ मैले 100 शब्द भने भाइ बहिनीहरूले 32 शब्द सम्झ्यो भने पास भनिन्थ्यो।
अब 32 शब्द पनि सम्झन नसक्ने 10 नम्बर 5 नम्बर 2 नम्बर नेपालीमा ल्याउने पनि भाइ बहिनीहरू हुनुहुन्थ्यो। यसको अर्थ के हो भने सुनेको कुरो हामीले सम्झिन सक्दो रहन्छौँ। र यहाँ भनाइ छ, 3वटा भनाइ छ, याद गरेर हेरौँ। सुनेको कुरो बिर्सन्छ, देखेको कुरो सम्झिन्छ, गरेको कुरो जानिन्छ। यी 3वटा कुरा भाइ बहिनीहरूसँग कलम कापी छ भने टिपेर राख्दा बेसै होला। सुनेको कुरो बिर्सन्छ, देखेको कुरो सम्झन्छ। जस्तै मैले अहिले यहाँबाट भनिरहेको छु, म आज 6औं दिनमा प्रवेश गरिसकेँ, भाइ बहिनीहरूसँग छु र मैले 6औं दिनसम्म आउँदाखेरि हजारौँ शब्द भने होला, भाइ बहिनीहरूले हजारौँ शब्द जाने भन्ने मलाई विश्वास छैन र यो हुनु पनि सक्दैन। र त्यसै गरी अरू कुरो देखेको कुरो चाहिँ सम्झन्छ भनेको जुन ठाउँमा हेर्न सक्ने क्षमतामा हामी विद्यार्थीहरू छौँ, उहाँहरूले मेरो अनुहार हेर्नु भएको छ, मलाई नदेख्दा नि ए माधव सरको अनुहार यस्तो रहेछ भनेर अघि पछि अन्त पनि सम्झन सक्नुहुन्छ। भने मतलब देखेको कुरो सम्झिन्छ। अर्को के रहेछ भन्दा गरेको कुरो जानिन्छ। जस्तै हामी यहाँ कविताको बारेमा कुरो गरिरहेछौँ, मैले भन्छु भाइ बहिनीहरू सुन्नुहुन्छ, अनि त्यसपछि गएर यसलाई त्यतिकै छोडिदिनु भयो भने हाम्रो यो सिकाइ भएन। अब कविता आफैले लेख्न पर्यो। कविता आफैले लेखिसकेपछि त आफैले गरेको हो नि, गरेको कुरो चाहिँ कहिले पनि बिर्सिँदैन, जानिन्छ। जस्तै भाइ बहिनीहरू हामी पौडी खेल्न सिक्न पोखरीमा गयौँ भनेदेखि जानेका मान्छेहरूले पौडी खेल्छन्, नजानेका मान्छेहरूलाई पनि ल आइज भनेर तानेर त्यहाँ हालिदिन्छन्। जबरजस्ती गर्दा गर्दै बल्ल बल्ल चाहिँ उसले पौडी खेल्न सिक्छ। अनि बाहिर निस्केपछि ओहो बल्ल बाँचेँ, अब यसरी खेल्नु पर्नेछ, हात यसरी चलाउनु पर्नेछ, खुट्टा यसरी चलाउनु पर्नेछ भनेर डिलमा बसेर भन्नुभन्दा पोखरीमा हाम फालिसकेपछि ती कुराहरू जानिँदो रहेछ र भोलिपल्टदेखि ऊ सतर्क भएर आफ्नो काम गर्न सक्छ, सम्झिन्छ। जस्तै कविता पढिसकेपछि भाइ बहिनीहरूले नि कविता बनाउने प्रयास गर्नुहोस्। यो नै हाम्रो सृजनात्मक अभ्यास हो। 3वटा कुरा फेरि दोहोऱ्याउँछु मैले। सुनेको कुरो बिर्सन्छ, गरेको कुरो सम्झन्छ र देखेको कुरो सम्झन्छ र गरेको कुरो जानिन्छ। यसै अर्थमा अब अन्तिममा गइसकेपछि के हुन्छ त भने एउटा कविता भाइ बहिनीहरूले तयार गर्नुपर्ने हुन्छ। त्यो कविता भनेको गद्य कविता हो, किनकि हामी यहाँ गद्य शीर्षकमा छौँ। यो चाहिँ कुन कविता रहेछ भन्दा गद्य कविता रहेछ। अब यसलाई गद्य भनेर धेरैले पढ्छौँ, यो द्य हो, ध होइन। यसमा पनि अलिकति मैले भन्न खोजेँ, यसमा अलि दुविधा पनि छ। जस्तो यहाँ यो विद्या भन्छन्, यो विद्या होइन, यो पनि गद्य होइन, गद्य नै हो। यसको लेखाइ चाहिँ यस्तो हो, यसको पनि लेखाइ भनेको ठिक लेखाइ यस्तो हो। र यहाँ पनि त्यही छ, तर हामी यसलाई ध सम्झन्छौँ। कतिपय अलि धेरै पढे लेखेका भाइ बहिनीहरूले पनि ध चिन्नुहुन्न। ध भनेको मलाई लाग्छ यस्तो हुँदैन, ध त यस्तो खालको हुन्छ जसलाई अझ यहाँ चाहिँ यस्तो गरिएको हुन्छ, यो डिगो यताबाट छोइएको हुँदैन। यसको संरचना र यसको संरचना फरक छ। त्यसकारण यो दिय नै हो, यो आदि द र य हो। कसरी हो भने यहाँ हेर्नु होला, यो द हो, अनि यहाँ मैले यो गाँठोबाट यता ल्याएको जति य हो। हेर्नुहोस् त ठ्याक्कै आदि द य, आदि द य। त्यसकारणले यो विद्या होइन, यो ध र यो ध फरक छ। यो ध हो भने यो चाहिँ द्या हो, आदि द र य हो। त्यसकारणले गद्य होइन है, गद्य भनेर यसलाई उच्चारण गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि सामान्य कविता हामी लेख्छौँ भन्ने भाइ बहिनीहरूले पक्कै पनि प्रण गर्नु भएको छ। कतिले त लेख्न पनि थाल्नुहुन्छ होला। यो एउटा आफ्नो पक्ष रह्यो। अब त्यसपछि अर्को चाहिँ के छ भने मैले पद्यको पनि अघि कुरो गरिहालेँ। यो पद्य पनि त्यति नराम्रो कुरो होइन। यसमा मैले अलिकति के जोड्न खोजेँ भने एउटा पिङ्गल सूत्र भन्ने हुन्छ कविता लेख्ने। यो सुन्न मात्रै हो भाइ बहिनीहरूलाई, अहिले खासै यसले काम नगर्ला, पछिसम्म दिमागमा रह्यो भने पछिसम्म काम गर्नेछ। पिङ्गल सूत्र भन्ने हुन्छ, त्यसमा य मा ता रा ज भा न स ल गम वा गा भन्ने चलन छ। मैले यहाँ यसलाई यसो अलिकति लेख्न खोजेँ कविताको प्रसङ्ग भएको हुनाले। यो पिङ्गल सूत्र मैले त्यो लेखिनँ, त्यसको सूत्र मात्रै लेखेँ। य मा ता रा ज भा न स ल गम भन्छन् कसैले, कसैले गा भन्छन्, अन्तिमको यो दीर्घ नै हो। यो सूत्र अनुसार वार्णिक छन्दको निर्माण हुन्छ।
र त्यसै गरी अब यो सूत्र मात्रै अहिले मैले यसो सुनाउन खोजेको हो, योसँग हामी सम्बन्धित भएर अगाडि बढ्दैनौँ। अनि त्यसपछि मात्रिक छन्द भन्ने हुन्छ, त्यो मात्रा गनिन्छ। मात्रा गन्दाखेरि जस्तो साधारण अक्षर आयो भने एक मात्रा, मात्रा लागेको अक्षर आयो भने दुई मात्रा भनेर गनिन्छ। मात्रिक छन्दमा पनि कविता लेखिन्छ। र अन्तिममा मैले भनेको थिएँ लोक छन्दमा पनि कविता लेखिन्छ। त्यो लोक छन्दको कवितामा चाहिँ अलिकति मैले यहाँ जोड्न खोजेँ। भाइ बहिनीहरू, यो कविता पढिसकेपछि एउटा गद्य कविताको टुक्रा लेख्न सक्ने हुने भयो भने अर्को एउटा सानो लोक कविता पनि तयार गर्न सक्ने हुन्छौ। र सानो एउटा मैले सूत्र यहाँ भन्दैछु। जस्तै बालगीत हामी यसरी लेख्न सक्छौँ। त्यसको सूत्र भनेको 4 अक्षर जोड 3 अक्षर बराबर 7 अक्षर हुन्छ। अथवा यसैलाई फेरि 2 गुणा गर्यो भनेदेखि अर्को पनि बन्छ 4 3 जोड 4 3 जोड 14 अक्षर पनि हुन्छ। अहिले हामी यसमा जाँदैनौँ, हामी सिधै अहिले 4 अक्षर र 3 अक्षरको बालगीत एउटा निर्माण गर्न गइरहेका छौँ। यो बालगीत निर्माण गरेर भाइ बहिनीहरूले लयात्मक गर्नुभयो भने यो गद्यभन्दा यो अलिकति फरक छ, राम्रो पनि हुन्छ भन्ने आशयले कविताको प्रसङ्ग भएको हुनाले यो कुरो चाहिँ चर्चा गर्न आवश्यक ठानेर म अगाडि बढ्दैछु। मैले अघि नै भनिसकेँ, अगाडि 4 वटा अक्षर, यसमा ह्रस्व दीर्घको कुनै पनि कुरो भएन। उदाहरणको लागि जस्तै हामीले हिजो आज 4 अक्षर भयो। अब हामीलाई 3 अक्षरको शब्द चाहियो। 3 अक्षरको शब्द हामीले हेऱ्यौँ भने घरमा। अब त्यसै गरी 4 हरफ भएपछि एउटा श्लोक मानिन्छ। बसी बसी करमा भनेर हामीले जोड्यौँ भने यहाँ बसी, अर्को पनि बसी 4 अक्षर, करमा भनेको जबरजस्ती भन्ने अर्थ आइहाल्यो होला। र त्यसै गरी त्योभन्दा तल साथीहरू, यहाँ लेखौँ साथीहरू पुराना। अनि अन्तिममा हामी टुङ्ग्याइदिउँ समसामयिक विषयवस्तुलाई लिएर, कहिले जाला कोरोना, कहिले जाला कोरोना। भाइ बहिनीहरू, यो कुनै कविले लेखेको होइन, हामीले अहिले भर्खर यहाँ छँदै हामीले आफैले कल्पना गरेर बनाएको कविता हो। अब यसलाई चाहिँ हामीले सजिलैसँग गाउन सक्छौँ। यो गेयात्मक छ, यो लोक छन्दभित्र छ। र यसरी अब यसलाई हामीले अभ्यास गरेनौँ भने यो सिक्दैनौँ। मैले अघि नै भनिसकेँ, यो चाहिँ हामीले गर्ने हो, गरेर जान्ने कुरो हो। पहिला टाला टुली बटुली कति राम्री पुतली भन्ने सानो कक्षामा भाइ बहिनीहरूले पढेका थियो होला। त्यसै गरी यसलाई पनि त्यही लयमा हामीले गाउन सक्छौँ। जस्तै हिजो आज घरमा बसी बसी करमा, साथीहरू पुराना कहिले जाला कोरोना। यसरी हामी यसलाई लय मिलाएर भन्न सक्ने भयौँ। यो कविता लेख्न कुनै पनि गाह्रो छैन, इच्छा र चाहना चाहियो। त्यसकारणले अब यसरी यो कविताको परिचयमा सामान्यतया मैले भाइ बहिनीहरूलाई यही कुरो जानकारी गराएँ। अब अभ्यासको हिसाबले मैले अघि नै भने एउटा गद्य कविता र एउटा बालगीत दुईवटा तयार गर्ने नै छौ। र मैले योभन्दा अघिल्लो पाठमा हिजो पनि मेरो ठेगानाहरू दिएको छु। त्यो ठेगाना अनुसार आज पनि म ठेगाना दिनेछु। त्यो अनुसार समस्या पर्यो भने भाइ बहिनीहरूले जुनसुकै बेला पनि सम्पर्क गर्न सक्नुहुनेछ र थप जानकारी लिन सक्नुहुनेछ। मेरो ठेगाना भन्दा पनि फोन नम्बर लेखौँ। फोन नम्बर भइसकेपछि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। माधव खतिवडा सिद्धार्थ माध्यमिक विद्यालय हेटौँडा 2। फोन नम्बर छ 98 655 14 700 कुनै पनि बेला सम्पर्क गर्न सक्नुहुनेछ र यहाँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नेछु।
अब यसरी मैले अघि भनेका 3टा कुरा यहाँहरूले ख्याल गरिदिनु होला। जुन कुरो हामीले सुनेको छ, सुनेको कुरो बिर्सन्छ, जुन कुरो देखेको छ सम्झिन्छ, गरेको कुरो जानिन्छ भन्ने कुरोलाई मनन गर्दै आफ्ना अभ्यासहरू यहाँहरूले बढाइदिनु हुन्छ भन्ने विश्वासका साथ आज म यो कक्षाबाट बिदा हुन चाहन्छु। नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, आजका लागि रेडियो ट्युसन कक्षाको समय यति नै। कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै ठप्प भएको पठन पाठन र विद्यार्थी भाइ बहिनीहरूको पढ्ने लेख्ने बानीलाई यस रेडियो ट्युसन कक्षाले कायम राख्नेमा हामी विश्वस्त छौँ। अहिलेका लागि भने कार्यक्रम निर्माण टोलीका सम्पूर्ण सहकर्मीहरू बिदा हुन्छौँ। नमस्कार।